श्रीमद् भगवद गीता को 17वां अध्याय, जिसको नाम हो श्रद्धा त्रय विभाग योग। श्रद्धा त्रय, 3 प्रकार को श्रद्धा को विभाजन करने ये योग, यानी सात्विकी श्रद्धा, राजसी श्रद्धा और तामसी श्रद्धा। श्रद्धा तो श्रद्धा नहीं हो, तर सात्विकी, राजसी र तामसी। तसर्थ यो तीनैवटा श्रद्धा अनुसार कुन श्रद्धा कतिखेर कस्तो हुन्छ भन्ने कुरो ध्यानमा दिनका लागि यहाँ भगवान श्री कृष्ण भन्नुहुन्छ, आउनुहोस् भाव र प्रेमले पहिली श्लोकको पाठ गरौँ। श्लोक पाठ गर्नुभन्दा पहिले अध्याय प्रारम्भ गरिँदैछ, त्यसकारणले हामी यसरी पाठ गर्नेछौँ। ओम श्री परमात्मने नमः। अथ सप्तदशोऽध्यायः। अर्जुन उवाच ये शास्त्रविधिमुत्सृज्य यजन्ते श्रद्धयान्विताः तेषां निष्ठा तु का कृष्ण सत्वमाहो रजस्तमः। पदच्छेद। ये शास्त्र विधिम उत्सृज्य यजन्ते श्रद्धयान्विता तेषां निष्ठा तु का कृष्ण सत्वम आहो रजस्तमः। हामीले 16 अध्यायमा भगवान श्री कृष्णले आसुरी व्यक्तिहरूको, आसुरी स्वभावले युक्त भएका व्यक्तिहरूको लक्षणको कुरो गर्दाखेरि भगवानले भन्नुभयो, आसुरी व्यक्तिहरू पनि यज्ञ हवन सबै गर्छन्, दान पुण्यहरू पनि गर्दछन्, तर उनीहरूको दान पुण्य आदि कस्तो हो भन्दा शास्त्र विधिलाई नमानेर, शास्त्र विधिको परित्याग गरेर 23 श्लोक नंबर 23 मा 16 अध्यायको यह शास्त्र विधिमुत्सृज्य वर्तते कामकारतः। शास्त्र विधिम उत्सृज्य, शास्त्र विधि को उल्लंघन गरेर इत्यादि जुन श्लोकहरुमा बताएको थियो, त्यसै सन्दर्भलाई लिएर अब अर्जुनले प्रश्न गरे। के भन्छन् अर्जुन? अर्जुन उवाच, अर्जुनले भने, कृष्ण संबोधन छ कृष्ण, हे कृष्ण, ए जो मनुष्यहरू शास्त्र विधिम उत्सृज्य, शास्त्र विधिलाई त्याग गरेर, हेर्नुस् काम गर्नु त ठिकै हो, तर शास्त्र विधिलाई त्याग गरेर श्रद्धया, श्रद्धा अन्विता पूर्वक, श्रद्धा पूर्वक, श्रद्धाले युक्त भएर यजन्ते, देवता आदि को पूजन गर्दछन्, यज्ञ हवन आदि गर्दछन्, तेषाम, त्यस्ता खालका श्रद्धालु तर शास्त्रको विधिलाई त्याग गर्ने खालका ती व्यक्तिहरूको निष्ठा तू, हे कृष्ण, फेरि तिनीहरूको निष्ठा कहाँ, कुन खालको निष्ठा हुन्छ? सत्वम, सात्विकी निष्ठा हुन्छ, आहो अथवा त रजः तमः, राजसी अथवा तामसी निष्ठा हुन्छ। हेर्नुस्, प्राय पुरानो जमाना होइन, अहिलेको जमानामा घरमै किताब ल्याएर राम्ररी पढेको छ, पिताजी पढालेखा हुनुहुन्छ, राम्ररी पढेको छ भने पनि यदि ऊ
विधिपूर्वक पाठशाला गएको छैन, विधिपूर्वक महाविद्यालयहरू गएको छैन, यानी स्कुल कलेजहरू गएको छैन, युनिभर्सिटीहरू गएको छैन, वो प्रामाणिक रूपका जो अर्गनाइजेसन्सहरूले अर्गनाइज्ड गरेका संस्थाहरूमा ऊ गएको छैन र उसले सर्टिफिकेट लिएको छैन भने कुनै पनि महकमामा कुनै पनि ठाउँमा गएर मलाई नोकरी चाहियो, मैले यस्तो गरेको छु, म यो जान्दछु यो जान्दछु यो जान्दछु भन्दा उनीहरूले भन्छन् तपाईको सर्टिफिकेट देखाउनुहोस्। केही न केही त चाहिन्छ सर्टी, ओके। त्यसकारणले शास्त्र विधिलाई वास्तवमा मान्नै पर्दछ। हामीले 16 अध्यायमा श्री कृष्णले भन्नुभयो श्लोक अन्तिममा कि शास्त्र परमात्माको आज्ञा हो, त्यसकारणले शास्त्र अनुसार नै काम गर्नुपर्दछ। भगवान श्री कृष्णले शास्त्र विधिको कुरो गर्दाखेरि शास्त्र नै हाम्रो एउटा सर्वे सर्वा चिज हो, त्यसकारणले शास्त्रलाई कहिल्यै पनि उल्लङ्घन गर्नु हुँदैन भनेर प्रभुले भन्नुभएको छ। त्यसकारणले शास्त्र विधिलाई मान्दैनन् तर श्रद्धा छ। आसुरी व्यक्तिहरूमा शास्त्र विधिलाई पनि मान्दैनन् र श्रद्धा पनि छैन। काम गर्छन्, यज्ञ हवन कुनै त्यस्ता हालका काम गर्दछन्, पूजा पाठ हवन इत्यादि गराउँछन्, तर श्रद्धा छैन। खाली 16 अध्यायमा हामीले पढेर सुन्दा के चाल पायौँ भने दिखावाको लागि, आफ्नो बडप्पन बताउनको लागि, दम्भपूर्वक, आडम्बरपूर्वक, कृत्रिमतापूर्वक, खाली देखावटीको लागि जुन काम गर्दछन् त्यो आसुरी व्यक्ति हुन्। तर अर्जुन एउटा अलग खालको कुरो गर्दैछन्। अर्जुन के भन्छन् भन्दा हुन सक्छ शास्त्र विधिलाई कसैले जान्दैन तर ऊ पूजा गर्दछ, पाठ गर्दछ, उसले कहीँ सुन्यो, कहीँ चाल पायो, ऊ गर्दैछ भने त्यस्ता खालका श्रद्धालु व्यक्तिको निष्ठालाई, किनभने यो अध्यायको नाम हो श्रद्धात्रय विभाग योग। 3 श्रद्धा, सात्विकी श्रद्धा, राजसी श्रद्धा र तामसी श्रद्धा। यो 3वटा कुरो मध्येमा कुन श्रद्धालाई हामीले यसमा लिने? यो खालको श्रद्धा छ तर शास्त्र विधिले उसलाई ऊ परिचित छैन अथवा मान्दैन भने यसलाई के भन्ने? ओके, भन्दाखेरि जस्तो म यसका लागि उदाहरण म 1-2वटा दिन्छु। सम्प्रदायमा सांप्रदायिक मान्यताहरू अलग अलग छन्। जसरी वैष्णव परम्पराबाट अनुप्रेरित भएका जति पनि प्रावधानहरू छन् उनीहरूमा व्रत नियमहरू आफ्ना खालका छन्। जसरी एकादशीको व्रत गर्नुपर्दछ अथवा भिन्न भिन्न प्रकारका अनुष्ठान व्रतहरू हुन्छन्। त्यसरी केही सम्प्रदायहरूमा एकादशीको व्रत नभएर अरू केही व्रत हुन्छ, अष्टमी, चतुर्दशी आदि व्रतहरू हुन्छ। तर मैले कतिखेप कस्तो देखेको छु भने सम्प्रदायलाई अलिकति जान्ने, यानी म पुरानो हुँ, म जान्दछु भन्ने खालको व्यक्तिहरूले त्यो सनातन धर्म अन्तर्गत बताइएका जुन कुराहरू छन्, हामी त यो सम्प्रदायको हौँ त्यसकारणले हामी यो कुरो मान्दैनौँ भनेर त्यसलाई त हटायो, किनभने सम्प्रदायको हिसाबले। तर आफ्नो सम्प्रदायको विधि विधानलाई पनि प्राय मान्दैनन्। किन मान्दैनन् भन्दा मैले जानेको छु भन्दा यो खालको अब श्रद्धा छैन भन्दा पनि अप्ठ्यारो छ, श्रद्धा त छ। त्यसकारणले यो खालको जुन श्रद्धा छ, यो खालको जुन भावना छ, यसलाई सात्विकी मान्ने, राजसी मान्ने कि तामसी मान्ने? अर्जुनले भगवानलाई प्रश्न गरे। शास्त्र विधिको त्याग 3 प्रकारले हुँदो रहेछ। विद्वानहरूले यसमा बहुत मिठो कुरो भनेको छ।
शास्त्र विधि, फेरि ध्यान दिएर सुनौ, शास्त्र विधिलाई नमान्नुका तीनवटा कारण हुन्छन्। तीनवटा कारणको फल अलग अलग हुन्छ। एउटा कारण हो नजान्नु, शास्त्र विधिलाई राम्ररी नजान्नु। अर्को कारण हो उपेक्षा, अनि तेस्रो कारण हो विरोध। अब उपेक्षा नै मैले अघि भने नि जसरी, न हामी त यो कुरो मान्दैनौँ, उपेक्षा। अनि अर्को कुरो विरोध, न यस्ता कुरा हामी मान्दैनौँ भन्ने विरोध। उपेक्षा र विरोधमा अलिक फरक छ। तर एउटा कारण हो अज्ञान। अज्ञानद्वारा गरिएको जुन कुरो छ यसमा अपराध, ठुलो अपराधको बोध हुँदैन। र एउटा कुरो के हुन्छ भन्दा अज्ञानद्वारा ऊ धर्ममा लागेको छ, ऊ परम्पराको परिपोषण गर्दैछ भने परमात्माले आज नभए भोलि उसलाई कृपा गर्नुहुन्छ। भगवान जगन्नाथको मन्दिर अगाडि एउटा ब्राह्मण भगवद गीताको पाठ गर्दछन्। ब्राह्मण शरीर छ अनि बडा पवित्र व्यक्ति छन्, भगवद गीताको पाठ गर्दछन्। तर भगवद गीताको पाठ नगरिकन ऊ धेरैवटा कामहरू, केही पनि जस्तो भोजन गर्ने इत्यादि काम गर्दैनन् ती ब्राह्मण देव। तर गीताको पाठ अत्यन्त अशुद्ध गर्दछन्। त्यसकारणले केही भाषा जान्ने व्यक्तिहरूले, व्याकरण जान्ने वैयाकरणहरूले ती पण्डितको, ती जुन सामान्य जो ब्राह्मण देव हुन् उनीहरूको उपेक्षा गर्दछन्। कस्तो खालको मान्छे, शुद्ध पढ्दैनन्, सब अशुद्ध। व्याकरण जान्ने मान्छेहरूले, ग्रामर जसले जान्दछ ऊ चारैतिर नुक्ता चिनी हेर्दछ। घृताधारे पात्रम पात्राधारे घृतम इत्यादि कुराहरू। अशुद्ध कहाँ छ, अशुद्ध के छ त्यो कुरो। चैतन्य महाप्रभु जो इस्कान भन्दा पनि इस्कान पनि हो, जुन हरे कृष्ण मुभमेन्ट, तर यसको मूल नाम हो गौडीय सम्प्रदाय। यसका मूल जुन पुरुष हुन् चैतन्य महाप्रभु भगवान जगन्नाथको दर्शन गर्न जानुभयो। अनि भगवान जगन्नाथको दर्शन गरेर बाहिर निस्किँदाखेरि त्यो ब्राह्मणको मुखबाट उच्चारण भएको अत्यन्त अशुद्ध भगवद गीताका श्लोकहरू चैतन्य महाप्रभुले सुन्नुभयो। चैतन्य महाप्रभु संस्कृतको अत्यन्त धुरन्धर विद्वान हुनुहुन्थ्यो। त्यसमध्ये पनि तर्कशास्त्रको अत्यन्त प्रज्ञा पुरुष। ठिङ्ग उभिनु भएर त्यो ब्राह्मणले गरेको पाठ सुन्दा उहाँका उरतिर परतिर धुवाँधार गदाधर भट्टहरू, जीव गोस्वामी, रूप गोस्वामी जस्ता महान महान विद्वानहरू अगाडि पछाडि हिँड्छन् अष्टदलको साथमा। प्रभु जाउँ, यो ब्राह्मण बहुत अशुद्ध पाठ गर्छन्, हामी जाउँ नै। चैतन्य महाप्रभुले भगवद गीता सहित त्यो ब्राह्मणलाई प्रणाम गर्नुभयो। ब्राह्मण पाठबाट यसो आँखा खोलेर हेर्दा ओहो, साक्षात चैतन्य महाप्रभु हुनुहुन्छ। तुरन्त ऊ तल उत्रेर उसले प्रणाम गर्यो। प्रणाम गरेपछि चैतन्य महाप्रभुले उसलाई आफ्नो हृदयमा अङ्कमाल गर्नुभयो, हृदयमा सटाउनु भयो। चैतन्य महाप्रभुले हृदयमा सटाउने बित्तिकै त्यो ब्राह्मणको विद्यामा जुन अशुद्धपन थियो सबै खत्म भयो। उसले नजानेका सबै कुराहरू उसको मस्तिष्कमा आपसे आप अवतरित भयो। त्यो ब्राह्मण अत्यन्त विद्वान, चैतन्य महाप्रभुको कृपाले, चैतन्य महाप्रभुको पावन स्पर्शले महान विद्वान भयो। हेर्नुस्, अज्ञानतापूर्वक नजानिकन पनि प्रभुको भक्तिमा, सतशास्त्रको दर्शनमा मैले देखिरहेको छु कति भक्तहरू यस्ता हुन्छन् जसले भगवद गीतालाई प्राण जस्तो गरेर घरमा राख्दछन्। आश्चर्यको कुरो म तपाईहरुलाई भनौं, अमेरिकाको हाम्रो मन्दिर, यहाँ गुजरातको मन्दिरमा कोही बेला भक्तहरूले झोलामा के कुरो ल्याएर बाहिर छोड्दिराख्छन्।
अनि भरे कसले के ल्याएछौ यहाँ हेरौँ त भनेर हेर्दाखेरि त्यसभित्र पुराना भगवानका फोटाहरू हुन्छन्, पुराना रुमालहरू हुन्छन् अनि पुराना शास्त्रहरू हुन्छन्। त्यसभित्र दुर्लभ शास्त्र पनि हुन्छ कोही कोही बेला। अब के भयो, बाउ आमाहरू, हजुरबा हजुरआमाहरूले अत्यन्त श्रद्धापूर्वक जो कुरोहरू राख्दथे, आजको युवकहरूलाई पढा लिखा छन्, घरमा भिन्न भिन्न प्रकारका फोटाहरू राख्ने जग्गा छ, तर प्राचीन परमात्माका फोटाहरू राख्ने स्थान छैन, शास्त्र राख्ने उनीहरूकोमा ठाउँ छैन। तपाईँ आश्चर्य लाग्दछ अहिलेको युवा पिँढी जहाँ एकातिर अत्यन्त धार्मिक पनि हुँदैछ, जसले सद्गुरु पाएको छ, जसले सत्संग पाएको छ, उसलाई त धर्मपट्टि शास्त्रपट्टि हृदयमा अत्यन्त शुद्ध भाव छ। तर जो मान्छे प्राय गरेर यो पनि जो घरमा पहिलेदेखि धेर भक्ति गर्दथे, त्यो घरका मान्छेहरू बिस्तारै बिस्तारो नास्तिक हुँदै जाँदैछन्। कारण उनीहरूले धर्मलाई एउटा फेसन मात्रै माने। बडो विचित्र कुरो छ। धेरै कुरो दिमागमा अहिले आइरहेछ, म धेरै कुरो नगरौँ। परमहंस महाराज जी का पुराना भन्दा पुराना शिष्यहरू लगभग 9 को बराबर भइसके। अहिले जो हजारौं को तादादमा भद्रावतीपुरी धाममा भक्तहरू आउँदैछन्, विनम्रतापूर्वक भन्नुपर्दा 95% भक्तहरू यो दासले तयार गरेका भक्तहरू हुन्। पुराना त धेरै त गइसके, जो छन् उनीहरू अब घर घरमा शरीर अशक्त भयो, तर उनीहरूका सन्तानहरू प्राय बहुतै कम्ती मात्रामा छन्। किन यस्तो हुन्छ भन्दा यो उपेक्षा हो यो। तर एउटा कोही पनि व्यक्ति श्रद्धापूर्वक केही पनि जान्दैन, तर श्रद्धापूर्वक लागेको छ भने कबहुँ तो दीन दयालको भनक पडेगो कान, कुनै न कुनै बेला कृपा कटाक्ष प्राप्त हुन्छै हुन्छ। हेर्नुहोस्, यस्माच्च एन च यथा च यदा च यच्च, कुनै पनि राम्रो अथवा नराम्रो कार्यको फल त पाइन्छै पाइन्छ। जब हामी यति धेरै सुन्छौँ नराम्रो फल पाइन्छ, नराम्रो फल पाइन्छ, त राम्रो फल पनि त पाइन्छ। त्यसकारणले हामी श्रद्धापूर्वक, म प्राय तपाईहरुले जान्नुहुन्छ, यो श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा मैले जुन एउटा नयाँ प्रवाह चालू गरेको छु। कोही पनि भक्तहरू मेरो पासमा आएर भन्छन्, गुरुदेव तुरन्त अहिले श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा तारतम मन्त्र लिएर दाखल हुन गाह्रो छ। घरको परिस्थिति, परम्परा दिएको कुरोहरूबाट एकैचोटि दाम्लो छिनाउन गाह्रो भएको छ। तर चरण शरणमा रहेर भगवत भक्तिको आश्रय लिने इच्छा छ, के गर्ने? अनि उनीहरूलाई म होइन, तपाईहरुले गर्नु पर्दछ। यसपालि मैले अनलाइन पनि दीक्षा दिने काम गरे। मतलब के हो, कोही पनि व्यक्तिलाई हृदयमा इच्छा भयो, ओहो मनुष्य जीवन अत्यन्त बहुमूल्य जीवन रहेछ, यो जीवनमा साँचा सद्गुरुलाई पाउन बडो गाह्रो रहेछ। जब एउटा अवसर मेरो हातमा छ भने म प्रारम्भ त गर्दछु। प्रारम्भ गरेपछि आज भोलि पर्सि हुँदा हुँदै जब हामी सानो सानो स्टेप, सानो सानो पाइला सार्दै सार्दै गर्यौं भने परमात्माको कृपा अवसर प्राप्त हुँदै जान्छ। त्यसकारणले गर्न जरुरी छ। त्यसकारणले शास्त्रको उल्लङ्घन, शास्त्र विधिको त्याग, यो 3 प्रकारको छ। एउटा नजान्नाले, त्यसकारणले अर्जुनले पहिलो श्लोकमा प्रश्न गरे, श्रद्धा छ तर शास्त्र विधिको त्याग गर्यो। कसरी त्याग गर्यो भन्दा यो अर्जुनको प्रश्नको परिपाटीलाई हेर्दाखेरि यो अज्ञानतापूर्वक, जान्दैन बिचारा उसलाई। तर एउटा विरोधले अनि अर्को उपेक्षाले
यो अलिकति अप्ठ्यारो कुरो हो। र अब भगवान श्री कृष्णले अत्यन्त सुमधुर स्मित हास्यद्वारा अर्जुनका प्रश्नको समुचित जुन उत्तर दिनुभयो, त्यो उत्तरबाट भोलिको दिनबाट स्वाध्याय सत्संग प्रारम्भ गर्ने। बस आउनुहोस्, आजको स्वाध्याय सत्संगलाई म विराम दिन्छु। कृष्ण कन्हैया लाल की जय। प्रणाम।